5 बुँदामा हाम्रो असहमतिहरू हामीले यहाँ पेश गरेका छौँ। यो हाम्रो संसदीय दलको कार्यालय र संसद भवनमा आयोजना गर्नुपर्छ भन्ने कुरा पनि हामीले राखेका छौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले 2048 सालदेखि विधान सम्मत तरिकाले संसदीय दल चलाउँदै आएको पार्टी हो। नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको विधान 2077 पारित भएको छ दलको बैठकबाट। पार्टीभित्र गुटगत प्रवृत्ति अथवा समूहगत प्रवृत्ति, समूहगत व्यवहारहरू, गतिविधिहरू रहिरहेमा त्यो सम्बन्धी स्पष्टीकरण सोध्ने सम्बन्धी निर्णय आजको चाहिँ संसदीय दलको बैठकबाट भएको छ। संसदीय दलको बैठकमा हामी नेकपा एमालेका संसदीय दलका सदस्यहरू, हाम्रा वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल लगायतका 38 जना सांसदहरू सिंहदरबारको संसदीय दलको कार्यालयमा बैठक बसेर त्यहाँ चाहिँ नि हामी छलफल गरेर यो अहिले आयोजना भइरहेको बालुवाटारमा प्रधानमन्त्रीको जुन चाहिँ नि सरकारी कार्यालयमा निजी निवासमा आयोजना भइरहेको बैठकमा यो जुन आयोजना भइरहेको बैठकप्रति हामीले असहमति जाहेर गर्दै 5 बुँदामा हाम्रो असहमतिहरू हामीले यहाँ पेश गरेका छौँ र यसमा 38 जना सांसदहरूले हस्ताक्षर गर्नुभएको छ र प्रधानमन्त्री तथा हाम्रो चाहिँ नि दलका नेता सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले यो पत्र त्यहाँ चाहिँ नि पेश गरेका छौँ। 38 जना सांसदको तर्फबाट यो बैठक आयोजना भइरहेको बैठक चाहिँ नि विधि सम्मत भएन, विधान सम्मत भएन र दलले गरिरहेका जुन निर्णयहरू विधि र विधान सम्मत भएन। त्यसैले यसलाई चाहिँ नि नेकपा एमालेको 9औं महाधिवेशनबाट पारित भएको विधान अनुसार सबै काम कारबाहीहरू अगाडि बढ्नुपर्छ। संसदीय दलको बैठक पनि त्यही विधानले निर्देशित गरे अनुसार नै हुनुपर्छ। संसदीय दलको बोर्ड गठन गर्ने कुरा पहिलो कुरा हाम्रो चाहिँ नि 9औं महाधिवेशनबाट पारित भएको विधानले व्यवस्था गरे अनुसार केन्द्रीय कमिटीले त्यसलाई चाहिँ नि अनुमोदन गर्नुपर्छ। अनुमोदन गरिसकेपछि मात्र यो संसदीय दलको नियमावली, विधान र चाहिँ नि संसदीय बोर्डहरू बनाउने एउटा चाहिँ नि व्यवस्थाहरू छ। यी कुराहरू हामीले उल्लेख गर्दै आफ्ना असहमतिहरू जाहेर गरेका छौँ र यस्तो खालको चाहिँ नि दलको बैठक मूलतः चाहिँ नि यो हाम्रो संसदीय दलको कार्यालय र संसद भवनमा आयोजना गर्नुपर्छ भन्ने कुरा पनि हामीले राखेका छौँ। यसरी 5 वटा बुँदामा हामीले यहाँ चाहिँ नि उल्लेख गरेर असहमति जाहेर गरेका छौँ र अदालतको फैसलापछि नेकपा एमाले जुन पुनर्जीवित भएको छ र यो नेकपा एमाले यो 9औं महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कमिटीको बैठक हुनुपर्छ र केन्द्रदेखि चाहिँ नि स्थानीय तहसम्म नै पुनर्स्थापित जुन चाहिँ नि गरिएको छ त्यही अनुसार नै काम कारबाहीहरू अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामीले स्पष्ट रूपमा राखेका छौँ र यो 5 बुँदामा पनि असहमति हामीले जुन चाहिँ नि आफ्ना रायहरू, सुझावहरू, असहमतिहरू र विधि र विधान सम्मत ढङ्गबाट हुनुपर्छ भन्ने कुराहरू नै राखेका छौँ। त्यसो भएको हुनाले आगामी अबका दिनहरूमा संसदीय दलको बैठक पनि यो चाहिँ नि निजी यो चाहिँ नि कार्यालयमा होइन, संसदीय दलको कार्यालय र चाहिँ नि संसद भवनमा नै आयोजना हुनुपर्छ भन्ने कुरा समेत हामीले स्पष्ट रूपमा त्यहाँ चाहिँ नि उल्लेख गरेका छौँ। हामी यहाँ 3 जना आएका छौँ। हाम्रो माननीय सोमप्रसाद पाण्डे, माननीय यज्ञ प्रसाद सुनवार र म जीवनराम श्रेष्ठ। हामी 3 जना यहाँ चाहिँ नि यो जुन पत्र तयार गरेर हाम्रा सुझावहरू र असहमतिहरू सहित पेश गर्न आएका थियौँ। संघीय संसदीय दलका नेता तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, संघीय संसदीय दलको कार्यालय नेपाल कम्युनिस्ट पार्टी एमाले सिंहदरबार काठमाडौँ। विषय बैठक तथा निर्णय विधान र विधि सम्मत हुनुपर्ने। महोदय, नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको बैठक आयोजना गर्ने सन्दर्भमा निम्नलिखित तथ्यतर्फ ध्यानाकर्षण गराउँदै सोही अनुरूप गर्न हुन अनुरोध छ। 1. नेपाल कम्युनिस्ट पार्टी एमालेको 2071 सालमा सम्पन्न 9औं राष्ट्रिय महाधिवेशनबाट पारित विधानको धारा 43 क 2 मा संविधान सभा संसदीय दलले आफ्नो विधान र नियमावली निर्माण गरी
केन्द्रीय कमिटीबाट अनुमोदन गराउने छ र सो अनुरूप कार्य गर्नेछ भन्ने स्पष्ट व्यवस्था छ। यस्तो व्यवस्थाको विपरीत संसदीय दलको विधान नबनाई र केन्द्रीय कमिटीको बैठकबाट पारित नै नभई आफू खुसी संसदीय दलको बोर्ड गठन गर्ने कार्य पार्टी विधान विपरीत छ र कानुन सम्मत छैन। यसरी विधान र विधिको उल्लङ्घन गरी अघि बढाउन खोज्ने कुनै पनि कार्यलाई प्रोत्साहित गर्न अनुचित हुन्छ। 2. नेपाल कम्युनिस्ट पार्टी एमालेको विधानको धारा 43 ख को 4 बमोजिम संसदीय दल तथा बोर्डको काम कर्तव्य र अधिकार दलको विधान र नियमावली बमोजिम हुने कुरा स्पष्ट उल्लेख छ। संसदीय दलको विधान विधिवत निर्माण भई विधानको कार्यान्वयनका लागि आवश्यक नियमावली पार्टी केन्द्रीय कमिटीबाट अनुमोदन भएपछि मात्र संसदीय बोर्ड गठन गर्ने वा अन्य कामहरू अगाडि बढाउन सकिन्छ। यसको विपरीत गरिएका र गरिने सबै कार्यहरू पार्टी विधान विपरीत भई अमान्य हुने स्वतः स्पष्ट छ। तर संसदीय दल सम्बन्धी पार्टी विधानको व्यवस्था विपरीत भए गरिएका काम कारबाहीमा सहमति जनाउन विधान विपरीत भई लोकतान्त्रिक पद्धतिको समेत उल्लङ्घन हुन्छ। 3. सर्वोच्च अदालतको फैसला पश्चात पार्टी विधानको धारा 14 क र ख को 1, 2, 3 बमोजिम राष्ट्रिय महाधिवेशनबाट निर्वाचित तथा केन्द्रीय कमिटीको कुल सदस्य सङ्ख्याको 10% भन्दा बढी नहुने गरी मनोनित भई कायम भएका केन्द्रीय कमिटीका सदस्यहरूको उपस्थितिमा सो कमिटीको बैठक बसी आवश्यक निर्णय गरिनुपर्ने कुरा स्पष्ट छ। त्यसो नगरी पार्टी विधानको धारा 13 ख 3 तथा धारा 13 क को व्यवस्था विपरीत पार्टी विधान संशोधन गरिएको 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूको जिम्मेवारी हटाइएको तथा सदस्यको स्थान रिक्त नै नरहेको केन्द्रीय कमिटीमा पार्टी सदस्यता नै नलिएका व्यक्तिहरूलाई सदस्यका रूपमा मनोनित गरी महत्त्वपूर्ण जिम्मेवारी समेत दिएको भन्ने निर्णय सार्वजनिक भएको अवस्थामा संसदीय दलको बैठक र उक्त किसिमले पार्टी विधानको व्यवस्था विपरीत मनोनयन गरिएका व्यक्तिहरूलाई सामेल हुने गरी केन्द्रीय कमिटीको बैठक समानान्तर एकै दिन र समयमा राखिनुको आशयप्रति गम्भीर प्रश्न उठ्छ। यस्तो स्थितिमा पार्टीका कामहरूको वैधानिकताप्रति सजग हुनु आवश्यक हुन्छ। 4. 2074 सालमा सम्पन्न आम निर्वाचन पश्चात गठित सङ्घीय संसदमा नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको विधान बनेको छैन। त्यसअघि संविधान सभा संसदीय दलको प्रयोजनका लागि बनेको विधानको संविधान अन्तर्गत भएको आम निर्वाचनद्वारा गठित संसदका लागि लागू हुन वा मान्य हुन सक्दैन। नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको विधान नभएको र सर्वोच्च अदालतबाट नेपाल कम्युनिस्ट पार्टी एमाले पुनर्जीवित भएको स्थितिमा संसदीय दलको नयाँ विधान निर्माण गरी 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीले अनुमोदन गर्नु अनिवार्य हुन्छ। यस्तो स्पष्ट वैधानिक प्रक्रियाका विपरीत गरिने कुनै पनि कार्य कानुन र पार्टी विधान विपरीत हुन्छ। त्यस्तो कार्यमा जननिर्वाचित नेपाल कम्युनिस्ट पार्टी एमालेको कुनै पनि सदस्यले समर्थन जनाउन वा त्यस्तो कार्य गर्न प्रोत्साहन दिन मिल्दैन। 5. संसदीय दलको बैठक संसदीय दलको कार्यालय वा संसद भवनमा हुने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको पद्धति र अभ्यास रहँदै आएको छ। कुनै विशेष परिस्थिति आइपर्दा मात्र पार्टी कार्यालयमा पनि त्यस्तो बैठक हुने गरेको थियो। यस्तो स्थापित पद्धति र अभ्यासको विपरीत प्रधानमन्त्रीको सरकारी निवासमा संसदीय दलको बैठक बोलाउने कार्य उक्त पद्धति र अभ्यास विपरीत मात्र हुने नभई पार्टीमा राजनीतिक नीति र सङ्गठन सम्बन्धी गम्भीर मतभेद र विवाद उत्पन्न भइरहेको बेला बैठकलाई प्रभावित हुने गरी विधान विधि र पद्धति अनुरूप सञ्चालन गर्ने काममा समेत अवरोध सिर्जना हुन्छ। हामी विधान विधि पद्धति प्रक्रिया र स्थापित अभ्यास अनुरूप आयोजना हुने सङ्घीय संसदीय दलको बैठकमा उपस्थित भई नेपाल कम्युनिस्ट पार्टी एमालेलाई सङ्घीय संसदमा एकताबद्ध रूपमा अघि बढाउन कटिबद्ध छौँ। तर उपर्युक्त पार्टी विधानको व्यवस्था पार्टीको पद्धति र अभ्यास तथा तथ्यको कारण हामी 38 जना तपसिल बमोजिमका नेपाल कम्युनिस्ट पार्टी एमाले सङ्घीय संसदीय दलका सदस्यहरू प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बोलाइएको भनिएको सङ्घीय संसदीय दलको बैठकमा विद्यमान परिस्थितिमा उपस्थित हुने परिस्थिति नरहेको जानकारी गराउँदछौँ भनेर 38 जनाको सही समेत हामीले दिएको। कृष्ण भक्त पोखरेलजी तपाईहरु थाहा भएन, अघि हामी सँगै उहाँ हुनुहुन्थ्यो, छलफलमा पनि उहाँ सहभागी हुनुहुन्थ्यो। थप कुराहरू मलाई चाहिँ जानकारी उहाँले अब प्रधानमन्त्रीज्यूले यो चाहिँ नि उहाँले लिनुभयो र हाम्रो माननीय सोम पाण्डेज्यूले उहाँको हातमै यो चाहिँ नि हस्तान्तरण गर्नुभयो। हामीले उहाँलाई सम्बोधन गरेर पत्रको 5 वटा बुँदाका असहमतिहरू हामी यसरी सिंहदरबारमा
बसेर छलफल गरेर 38 जना सांसदहरूले राय सुझाव सहितको आफ्नो असहमति चाहिँ नि हामीले यहाँ जाहेर गरेका छौँ, लिखित रूपमा ल्याएका छौँ। यो यहाँ हामी चाहिँ नि पेश गर्न चाहन्छौँ भन्ने कुरा चाहिँ हुन्छ, यहाँ हामीलाई चाहिँ नि दिनुस् भनेर उहाँले लिनु आफ्नै हातले उहाँले चाहिँ नि लिनुभएको त्यो 38 जनामा कृष्ण भक्त पोखरेल हुनुहुन्थ्यो कि हुनुहुँदैन? हुनुहुन्न। हस्, धन्यवाद। पार्टी एमाले संसदीय दलको बैठक चैत्र 5 गते बसी मुख्य सचेतक विशाल भट्टराईको संयोजकत्वमा माननीय शेरबहादुर तामाङ र माननीय डाक्टर विमला पौडेल राई रहेको नेकपा एमालेको विधान संशोधन कमिटी गठन भएको थियो र त्यो कमिटीले अहोरात्र खटेर नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान 2072लाई आवश्यक र समयानुकूल परिमार्जन गर्दै त्यो प्रस्ताव आज बसेको संसदीय दलको बैठकमा प्रस्तुत गर्यो र त्यो प्रस्तावलाई करिब 10 जना माननीय सांसदहरूले त्यसमा केही आफ्ना संशोधनका मन्तव्यहरू राख्नुभयो, म जो नाम पनि उपलब्ध गराउँछु र त्यसपछि आज संशोधनसहित यो विधान पास भएको छ। आजको विधान संशोधनमा माननीय खिमलाल भट्टराई, बिन्दा पाण्डे, राजेन्द्र गौतम, कृष्ण दाहाल, मना केसी, विमला विक, गोपाल बम, भानुभक्त ढकाल, शान्ति पाखरिन, कृष्ण भक्त पोखरेलले बोल्नु भएको थियो भने कमरेड वामदेव गौतमले केही राजनीतिक विषयहरू सहित विधानका बारेमा पनि आज पहिलोपल्ट हामी सम्बद्ध संसदीय दलमा नेकपा एमालेको संसदीय दलमा आएर बोल्नु भएको थियो र यसरी माननीयज्यूहरूले दिएका सुझावका आधारमा आज हामीले विधानलाई विधिवत तरिकाले पास गरेका थियौँ। केही मान्छेहरूले के प्रश्न गरेको सुनियो भने नेकपा एमालेको विधानै थिएन भने जस्तो कुरा गरेको यदाकदा हामीले सुनेका छौँ, तर नेपाल कम्युनिस्ट पार्टी एमाले 2048 सालदेखि विधान सम्मत तरिकाले संसदीय दल चलाउँदै आएको पार्टी हो र विधान सम्मत तरिकाले चल्दै आउने क्रममा हामीले 70 सालको संविधान सभाको निर्वाचनपछि हामीले हाम्रो त्यो बेलाको संविधान सभाको संसद दलको विधान निर्माण गऱ्यौँ र त्यो पछि व्यवस्थापिका संसदमा रूपान्तरित भइसकेपछि 72 सालमा फेरि हामीले संशोधन गरेर हामीले त्यसलाई अपडेट गरेका थियौँ। तर 72 पछि 74 को निर्वाचन हामी गठबन्धनका आधारमा लड्यौँ र 74 पछि चाहिँ नेपाल कम्युनिस्ट पार्टी बनेपछि नेपाल कम्युनिस्ट पार्टीको विधान हामीले बनाएका थियौँ। तर फाल्गुन 23 गतेको सम्मानित सर्वोच्च अदालतको फैसलापछि त्यो नेपाल कम्युनिस्ट पार्टीको विधानले काम गरेन। अब त्यो पार्टी अस्तित्वमा रहेन, नरहिसकेपछि नेकपा एमालेको त्यही 72 को विधानलाई हामीले संशोधन गर्नै पर्थ्यो, त्यसलाई समयानुकूल बनाउनै पर्थ्यो र त्यसमा भएका कतिपय शब्दका त्रुटिहरू वा कतिपय त्यसमा भाषिक त्रुटिहरू वा त्यसका संरचनागत केही त्रुटिहरूलाई हामीले सच्याएर आज हामीले विधान पास गरेका छौँ। त्यसो भएको हुनाले आजबाट नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको विधान 2077 पारित भएको छ दलको बैठकबाट र अब बस्ने अहिले तत्कालै बस्ने आजै बस्ने केन्द्रीय कमिटीको बैठकबाट यो विधानलाई हामी अनुमोदन गर्ने कुरा म सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई जानकारी गराउन चाहन्छु। यो विधानमा समेटिएका र फेरबदल भएका विषयवस्तुलाई थोरै हाइलाइट गरिदिनु न एक मिनेट। यसमा चाहिँ के हो भने मुख्य कुरा कतिपय ठाउँमा संविधान सभा, कतिपय ठाउँमा व्यवस्थापिका संसद जस्ता शब्दावलीहरू पनि प्रयोग भएका थिए। त्यसलाई हामीले प्रतिनिधि सभा, राष्ट्रिय सभा बनायौँ। त्यो बेला 2 सदनात्मक व्यवस्था थिएन संसदको, अहिले हामीले 2 सदनात्मक संसदको व्यवस्थाको संविधान अनुसार व्यवस्था गरेका छौँ, त्यसअनुसार अपडेट गऱ्यौँ र सँगसँगै हामीले सुरुवातदेखि नै प्रस्तावनादेखि नै केही भाषिक कुराहरू सच्याएर यसलाई समृद्ध बनाएका छौँ। यसलाई खास गरी 3वटा कुरालाई आधार बनाएका छौँ हामीले। पहिलो कुरा संविधान, दोस्रो कुरो नेकपा एमालेको विधान र तेस्रो कुरो भनेको के हो भने हाम्रो संसदले पास गरेको राजनीतिक दल सम्बन्धी ऐन। यी तीनटै चिजलाई तादात्म्यता हुने गरी हामीले विधानलाई चाहिँ समयानुकूल बनाएको कुरा म पत्रकार साथीलाई जानकारी गराउन चाहन्छु। र यसमा हामीले केही जस्तो हाम्रो दलको बोर्डको व्यवस्था थियो, दलको बोर्डको व्यवस्था 27 सदस्यीय थियो, त्यसलाई हामीले 29 सदस्यीय बनाएका छौँ र त्यसलाई चाहिँ 1/3 महिला कम्तीमा हुने गरी बोर्डको व्यवस्था हामीले यसमा आज पास गरेका छौँ। त्यसै गरी आजसम्म दलको उपनेता माननीय सांसदहरूबाट वा दलबाटै निर्वाचित हुने व्यवस्था थियो भने आजबाट हामीले यो विधानमा चाहिँ दलको उपनेता दलको नेताले नै तोक्ने व्यवस्था गरेका छौँ अथवा मनोनयन गर्ने व्यवस्था गरेका छौँ। जसरी मुख्य सचेतक वा प्रमुख सचेतक र सचेतक तोक्ने व्यवस्था छ, त्यसै गरी दलको उपनेता पनि तोक्ने हामीले व्यवस्था गऱ्यौँ र राष्ट्रिय सभाबाट पनि दलको नेता निर्वाचित गर्ने हाम्रो अहिलेसम्मको प्रचलन रहेको थियो। प्रधानमन्त्री प्रतिनिधि सभाबाट
को सांसदहरूबाट निर्वाचित हुन्थ्यो भने दलको नेता चाहिँ राष्ट्रिय सभाका पनि सांसदहरूबाट निर्वाचित हुन्थ्यो भने यो विधानअनुसार चाहिँ हामीले प्रतिनिधि सभाबाट मात्रै दलको नेता चयन गर्ने व्यवस्था आजबाट हामीले संशोधन गरेका छौँ। यहाँलाई पत्र पनि बुझाएर जानुभएछ। त्यसै गरी अब केन्द्रीय कमिटीको बैठक बस्दैछ, त्यसमा पनि वरिष्ठ नेता माधव नेपाल समूह अनुपस्थित हुने भनेर भनिसकेको छ। यस्तो अवस्थामा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? अब सर्वमान्य कसरी हुन्छ? यसबारेमा माननीय शेरबहादुर तामाङले पनि केही कुरा तपाईँहरूको बिचमा राख्नुहुन्छ। आज उहाँहरूले एउटा माग पत्र जस्तो लिएर आउनुभएको थियो, अग्रिम मलाई फोन गरेर जानकारी पनि गराउनु भएको थियो र उहाँहरू 3 जना सांसदज्यूहरू त्यहाँ आउनुभयो। प्रधानमन्त्रीज्यूले भन्नुभयो संस्थागत रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दल बाहेक अर्को कुनै समूहगत यहाँ अस्तित्व छैन र त्यो अस्तित्व किमार्थ पनि स्वीकार्य हुँदैन। वैयक्तिक रूपमा तपाईँहरू आफ्ना मागहरू राख्न कोही आउनुभएको छ भने त्यो हाम्रो लागि स्वीकार्य हुन्छ। व्यक्तिगत रूपमा प्रत्येक सांसदका, प्रत्येक विधायकका, प्रत्येक केन्द्रीय नेताहरूका हामी कुराहरू सुनवाई गर्छौँ, तर सामूहिक रूपमा वा संस्थागत रूपमा वा गुटगत रूपमा कसैका आवाजहरू यहाँ आउँछन् भने त्यो स्वीकार्य हुँदैन भनेर उहाँले भन्नुभयो र माननीय सोम पाण्डेले त्यो उहाँ प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गर्नुभएको छ। त्यसलाई प्रधानमन्त्रीज्यूले अध्ययन गर्नुहुन्छ, हेर्नुहुन्छ। प्रधानमन्त्रीज्यूको मैले बुझेको मूल मकसद के हो त भन्दाखेरि आजको अभिव्यक्तिमा पनि उहाँ प्रकट भएको थियो। त्यो के हो त भने हामी संस्थागत रूपमा पार्टीभित्र अलग कसैको अस्तित्व, गुटको अस्तित्व वा समूहको अस्तित्व स्वीकार्य हुँदैन। वैयक्तिक रूपमा सबैका कुराहरू हामी सुन्छौँ भन्ने प्रधानमन्त्रीज्यूले भन्नुभएको छ र हदैसम्मको लचिलो भएर पार्टीलाई एकताबद्ध बनाउने प्रयासमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लाग्नु भएको कुरा पनि म पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। थप माननीय शेरबहादुर तामाङले तपाईँहरूलाई केही प्रश्न गर्नु। हामीले अगाडि नै विधानको आधारमा, पुरानो विधानको आधारमा 27 सदस्यीय बन्ने जुन बोर्ड बन्ने प्रावधान थियो, त्यो बोर्ड बन्ने प्रावधानमा हामीले अहिले 2 जना थप गरेर 29 सदस्य बनेको छ र 27 बन्ने बेलामा पनि हामीले पुरानो विधानको आधारमा 24 जना बोर्डमा मनोनयन गरेका थियौँ र बोर्डमा रहेको त्यो 24 जना सदस्य सहित अब थप अहिले विधानको प्रावधान अनुसार केन्द्रीय कमिटीले अनुमोदन गरे पछाडि थपिने केही सदस्यहरू थपिन्छन्। त्यस पछाडि बोर्डको बैठक बस्छ र बोर्डको बैठकबाट पार्टीभित्र गुटगत प्रवृत्ति अथवा समूहगत प्रवृत्ति, समूहगत व्यवहारहरू, गतिविधिहरू रहिरहेमा त्यो सम्बन्धी स्पष्टीकरण सोध्ने सम्बन्धी निर्णय आजको चाहिँ संसदीय दलको बैठकबाट भएको छ र यद्यपि त्यो विधान अहिले केन्द्रीय कमिटीको बैठकबाट अनुमोदन हुँदैछ। अनुमोदन भए पछाडि त्यो फुल फेज रूपमा चाहिँ अगाडि बढ्नेछ र पार्टीभित्र नेकपा एमालेभित्र कुनै समूह अथवा गुट अहिले 38 भन्दा पनि कुनै बेला हामीले नेपाली काङ्ग्रेसभित्र 38 समूह भनेर जुन खालको एउटा स्थिति, त्यसले नेपाली काङ्ग्रेसलाई पनि निकै नराम्रो स्थितिमा पुर्याएको थियो। त्यसको हुनाले नेकपा एमाले यति कुरामा सचेत छ कि सबै पार्टीका नेताहरू, सबै पार्टीका कार्यकर्ताहरूले इन्डिभिजुअल रूपमा पार्टीभित्र आफ्नो भूमिका, आफ्नो गतिविधि गर्न पाउने राइट्स विधानले स्थापित गर्नेछ। तर यद्यपि समूहबद्धताको हिसाबले कुनै समूह हुने छैन, त्यहाँ पार्टी अध्यक्षको पनि समूह हुने छैन र अरू कुनै वरिष्ठ नेता वा कसैको पनि त्यो समूह हुने छैन। इन्डिभिजुअल आधारमा सहभागी बन्न पाउने कुरालाई आज पार्टी अध्यक्ष संसदीय दलको नेताले प्रष्ट ढङ्गले त्यहाँ दृष्टिकोण राख्नु भएको छ कि इन्डिभिजुअल रूपमा सबैजना आफ्नो पार्टीमा, आफ्नो पार्टीको सांसद छ भने संसदीय गतिविधिमा, पार्टीका केन्द्रीय कमिटी वा अरू कुनै पनि कमिटीहरूमा छन् भने त्यसमा आफ्नो इन्डिभिजुअल आधारमा आफ्नो गतिविधि गर्न पाउने छुट त्यहाँ हुनेछ। तर यद्यपि समूहगत रूपमा गरिने कुनै पनि गतिविधिहरूलाई छुट हुने छैन भनेर उहाँले प्रष्ट ढङ्गले आफ्नो दृष्टिकोण राखिसक्नु भएको छ। त्यसो भए तदनुरूप अब पार्टीका गतिविधिहरू अगाडि बढ्नेछन्। तर एमालेको संसदीय दलको बैठक अनि पार्टीको केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बोलाएर तपाईहरूले एमाले पार्टीलाई निजीकरण गर्न खोजेको भन्ने आरोप लगाएको छ नि माधव पक्षले। अब स्थानको बारेमा त अब धेरै चर्चै नगरौँ। कुनै बेला अब बालुवाटारमा अरू नेताहरू पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ पनि बैठक बस्थ्यौँ। त्यसो भएकाले यस्तो स्थान कहाँ थियो, कहाँ भयो भन्ने कुरा महत्त्वपूर्ण भएन। पार्टीको आधिकारिक रूपमा पार्टी अध्यक्ष कहाँ छ, पार्टी अध्यक्षले कहाँ बैठक डाकेको छ त्यो आधिकारिक कुरा हो र पार्टीको संसदीय दलको नेताले कहाँ बैठक डाकेको छ, सडकमै डाक्यो भने हामी सडकमै उपस्थित हुन्छौँ। त्यस भएको कारणले पार्टीको आधिकारिक संस्थाले, पार्टीको आधिकारिक अध्यक्षले वा संसदीय दलको नेताले कहाँ बैठक डाकेको छ त्यहाँ हुने बैठकलाई स्थान विशेषलाई लिएर कुनै ज्ञापन पत्र वा कुनै उसमा भनाइ राखिराख्नु पर्ने जस्तो हामीलाई लाग्दैन। आज वामदेव गौतम पनि तपाईँहरूको संसदीय दलमा सहभागी हुनुभएको छ। उहाँले आफ्नो दृष्टिकोण राख्नुभयो र पार्टी एकताको पक्षमा पार्टीभित्र आन्तरिक रूपमा परिरहेको समस्याहरूलाई एकताबद्ध तरिकाले अगाडि जाने कुरामा उहाँले जुन पहल प्रयत्न गरिराख्नु भएको छ त्यो पहलको बारेमा उहाँले जानकारी गराउनु भएको छ र त्यो कुरा आज हामीले चाहिँ औपचारिक रूपमा
संसदीय दलको बैठकमा उहाँले दर्ज गराउनु भएको छ। त्यस भएकोले उहाँलाई हामीले धन्यवाद भन्छौँ, किनभने पार्टीको एकता, पार्टीको आन्तरिक एकतालाई यो कुनै एउटा गुटगत रूपमा होइन तर पार्टीभित्र इन्डिभिजुअल हिसाबले सबै साथीहरूको स्थानलाई सुरक्षित गर्ने कुरामा उहाँले लाग्नुहुनेछ। उहाँ त्यो अभियानमै हुनुहुन्छ र हामीलाई त्यो सन्देश उहाँले दिनुभएको छ। उनको राजनीति अन्त्य गर्न भनेर यहाँहरूले विधान संशोधन गर्नुभयो, त्यसो भए अब नेपाल पक्षले कारबाही गर्ने केही तयारी गर्नुभएको छ? होइन, अब संसदीय बोर्डको बैठक बस्छ र बोर्डको बैठकले मूलत अब केही स्पष्टीकरणका प्रोसेसहरू अगाडि बढ्लान् र जुन ढङ्गले पार्टीभन्दा बाहेक पार्टीको आधिकारिक निर्णय वा केन्द्रीय कमिटीको कुनै निर्णयभन्दा बाहेक पनि कुनै ठाउँमा भेलाहरू गरिएको कारणले पार्टी अध्यक्षले आज केही सङ्केत गर्नुभएको छ कि केही स्पष्टीकरणहरू केही नेताहरूको हकमा केही स्पष्टीकरण हुन सक्ने सम्भावना अगाडि बढेको छ। तर यद्यपि फेरि पनि अब त्यसको पहल प्रयत्न जारी छ र सबै नेताहरूलाई हामीले पार्टीभित्र फेरि पनि वेलकम गरेर पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने कुरामा हामी सबैको प्रयत्न जारी छ र त्यो प्रयत्न आज धेरै सकारात्मक ढङ्गले अगाडि बढेको छ, किनकि कमसेकम हामी यतिजना छौँ र हाम्रा दृष्टिकोण यो हो भनेर उहाँहरूले चाहिँ पार्टीभित्र पार्टीको संसदीय दलभित्र आफ्नो दृष्टिकोणहरू प्रस्तुत गर्नुभएको छ। त्यो दृष्टिकोण हामीले बुझेका छौँ र त्यो उहाँहरूले प्रस्तुत गर्नुभएको दृष्टिकोणहरूलाई संसदीय दलको बोर्डमा छलफल हुनेछ। त्यो बोर्डले छलफल गरिसके पछाडि कस्तो कदम चाल्ने भन्ने कुरा चाहिँ बोर्डले निर्णय गर्नेछ। मेरो एउटा प्रश्न छ है, यो संसदीय दलको नेतामा शक्ति किन केन्द्रित गरिएको? अब अलिकति प्रजातान्त्रिक बनाउन त त्यहाँ भित्रैबाट सबै संसदीय दलका सदस्यहरूले छनौट गर्ने व्यवस्था नै उपयुक्त थियो होला, तर सबै शक्ति चाहिँ संसदीय दलको नेतामै केन्द्रित गर्नु चाहिँ के हो खास? अब पहिला उपनेता पनि चुन्ने व्यवस्था थियो। उपनेता जहिले पनि दलको नेतालाई सहयोग गर्ने सहयोगीको रूपमै छनौट हुने भएको हुनाले कहिलेकाहीँ दलभित्रै पनि अब व्यवस्थापनको हिसाबले को नेतालाई नेता दिउँ को नेतालाई उपनेता दिउँ भन्ने हिसाबले भोलि दलको नेतालाई असहयोग हुने खालको कोही नेता छनौट हुने खालको स्थिति बन्यो भने त्यसले चाहिँ अप्ठ्यारो हुन्छ। त्यसैले दल चाहिँ सुचारू ढङ्गले नै चल्नुपर्ने हुन्छ। संसदभित्र संसदीय मूल्य मान्यतामा संसदीय दलको नेता नै सबभन्दा ठुलो कुरा हो र संसदीय दलको नेता नै यदि बहुमत प्राप्त गरेको छ भने त्यो नेता चुनिँदाखेरि उही प्रधानमन्त्री हुने व्यवस्था भएको हुनाले वास्तवमा दलको नेताले नै आफ्नो सहयोगीहरू छनौट गर्न पाउने कुरालाई हामीले स्थापित गर्न खोजेका हौँ। आजको दलको बैठकले सम्माननीय प्रधानमन्त्री तथा दलको नेताले त्यो सङ्केत गर्नुभएको छ कि आजको बैठकबाट केही नेताहरूलाई स्पष्टीकरणको दिशामा अगाडि बढ्छ भन्ने कुरा हामीले दलको बैठकमा त्यो कुरा प्रस्तुत भएको छ। अब यो चाहिँ हामीले बोर्ड बैठकबाट तय गर्छौँ। सोध्नु नपर्ने पनि हुनसक्छ, त्यसैले सोध्नु नपरिकन हामी हाम्रा यी समस्याहरू टुङ्ग्याउने स्थिति नै बन्न सक्छौँ। त्यसो भए यसैलाई स्पष्टीकरण सोध्ने भन्ने कुनै निर्णय भएको छैन। अब संसद भने तपाईहरु जस्तो अविश्वासको प्रस्ताव लगाएका कुराहरू छन्। आज केन्द्रीय कमिटीको बैठक बस्छ, त्यसपछि मात्रै बोर्डको बैठकको तिथि तोकिएको छैन। अब सम्भवतः छिटै बस्छ। अविश्वासको प्रस्तावका कुराहरू संसदका छन्, तपाईहरु कसरी? हामी प्रष्ट छौँ। अविश्वासको प्रस्ताव त केपी शर्मा ओलीलाई मान्यता दिएर केपी शर्मा ओली नै प्रधानमन्त्री हो भनेर कुनै दल आउँछ भने हामीले स्वागत गरेकै छौँ, भनेकै छौँ। सबैको ढोका ओपन गरेर वार्ता पनि चलिरहेकै छ। होइन केपी ओली बाहेकको पनि हामी चाहिँ सङ्ख्या पुर्याएर अर्को सरकार गठन हुन्छ भने पनि हामीले स्वागत गर्छौँ। यो कुरालाई हामीले अन्यथा लिँदैनौँ। धन्यवाद।